दर्शकवृन्द नमस्कार। समय चक्रमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, तपाईले कहिल्यै आफ्नो कपडा धोबी कहाँ धुन दिनु भएको छ? पक्कै पनि दिनु भएको छ होला। कपडा धुने, आइरन गरिदिने काम गरे बापत धोबी वा क्लिनर्सलाई पैसा दिनुपर्छ। यसलाई शुल्क या ज्याला जे भने पनि हुन्छ। आफ्नो कपडा अरूले धोइदिँदा पैसा लिन्छन्, यो अनौठो कुरा भएन, श्रम अनुसारको मूल्य। तर कुनै दिन तपाई आफैले आफ्नो कपडा धुनुभयो, मानिलिनुस् तपाई आफैले आफ्नो कपडा धुनुभयो, सुकाउनु भयो, आइरन लगाएर पट्याएर दराजमा चिटिक्क पारेर राख्नुभयो। ठिक त्यही बेला तपाईको ढोका ढकढक्याउँदै पुरानो धोबीले तपाईले धोएको कपडाको ज्याला माग्यो भने तपाई के गर्नुहुन्छ? यो काठमाडौँ खाल्डोमा यस्तै भइरहेको छ दर्शकवृन्द। यो एउटा उदाहरण हो। अब वास्तविक कुरा, केएफसी रेस्टुरेन्टमा तपाई जानुहोस्, पैसा तिर्नुहोस्, प्याकिङ खाना लिएर घरमा आउनुहोस्, घरमै बसेर खानुहोस्, तर सेवा शुल्क चाहिँ उसलाई तिरिदिनु पर्ने अवस्था यति बेला सिर्जना भएको छ। यो काठमाडौँमा घटना घटिरहेको छ। यसको खुलासा सहितको यो रिपोर्ट हेर्नुहोस्। कुनै होटल वा रेस्टुरेन्टमा बिल तिर्ने बेला 10% सेवा शुल्क तिर्नु परेको तपाईहरुले कति ख्याल गर्नु भएको छ? रेस्टुरेन्ट वा होटलका भान्सामा तयार भएका खानेकुराहरू ग्राहकलाई दिने, ग्राहकका लागि पानी, नेपकिन उपलब्ध गराउने, काँटा चम्चा दिने, अचार थपिदिने आदि सेवा रेस्टुरेन्टका कर्मचारीहरूले गर्छन्। त्यस्तो सेवा दिए बापत 10% सेवा शुल्क बिलमा जोडिने गर्छ। मानौ तपाईले 1000 रुपैयाँको खानेकुरा रेस्टुरेन्टमा बसेर खानुभयो भने तपाईले 1000 को 10% अर्थात् 100 रुपैयाँ सेवा शुल्क तिर्नुपर्छ। तर यदि कसैले अनलाइन मार्फत खानेकुरा अर्डर गर्छ र घरमै बसेर घरकै प्लेट, चम्चा, डाइनिङ प्रयोग गरेर खानेकुरा खान्छ भने रेस्टुरेन्टलाई 10% सेवा शुल्क किन दिने? काठमाडौँमा अनलाइनबाट अर्डर लिने अनि घर घरमा खाना पुर्याउने सेवा टेकवे दिइरहेको केएफसी रेस्टुरेन्टले लिन नमिल्ने 10% रकम ग्राहकबाट असुलिरहेको छ, त्यो पनि निर्वाध निर्धक्क। देवयानी इन्टरनेसनल नेपालद्वारा सञ्चालित केएफसी रेस्टुरेन्टले टेकवेमै सेवा शुल्क लिएको भनेर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेको छ। विष्णु गिरी र राजेश भारती नामका दुई उपभोक्ताले आफूहरू ठगीमा परेको दाबी गर्दै उजुरी दर्ता गरेका हुन्। दुर्भाग्य त कतिसम्म भने वैशाख 12 मा उजुरी दर्ता भएको थियो, पीडितले अझै न्याय पाएका छैनन्। ठगीको आरोप लागेको केएफसी विरुद्ध कुनै अनुसन्धान भएको जानकारी पनि आएको छैन। केएफसीले अनुचित तवरबाट कसरी सेवा शुल्क लियो अनि 10% सेवा शुल्क असुली गर्दा दैनिक कति रकम जम्मा हुन्छ र मासिक कति रुपैयाँ पुग्छ भन्ने सम्बन्धमा केही बेर चर्चा गर्नेछौँ। पहिले हेरौँ यस प्रकारको प्रमाण। यो बिल हेर्नुहोस् त। बिलमा 6 टुक्रा कुखुराको मासुलाई 1005 रुपैयाँ, 12 रुपैयाँ 7 पैसाको झोला, दुवै गरेर 1017 रुपैयाँ 7 पैसा सब टोटल देखाइएको छ। यो सब टोटलमा 10% सेवा शुल्क जोड्दा 1118 रुपैयाँ 78 पैसा करयोग्य रकम उल्लेख छ। त्यसमा 13% भ्याट पनि जोडिएको छ। यसरी कुल रकम 1264 रुपैयाँ तिरिएको बिल हो यो। अब प्रश्न उठ्छ, केएफसीले सेवा नै नदिई 101 रुपैयाँ 71 पैसा सेवा शुल्क किन लियो? मानौ तपाईले केएफसीबाट यही खानेकुरा अनलाइन अर्डर गर्नुभयो, अर्डर गरे बमोजिम खानेकुरा पनि आयो। तपाई आफ्नो किचनको डाइनिङमा बसेर चिकन खान थाल्नुभयो। तपाईलाई चाहिने प्लेट, पानी, काँटा, अचारको बन्दोबस्त परिवारका कुनै सदस्यले गरिदिए। तपाईले खाएको भाडा तपाई आफै वा अरू कसैले माझी पनि दियो। हात मुख पुछ्न रेस्टुरेन्टको नेपकिन प्रयोग गर्नु परेन, घरकै रुमाल वा तौलिया प्रयोग गर्नुभयो। यस्तो सेवा तपाईले घरबाटै पाउनुभयो। तर 101 रुपैयाँ सेवा शुल्क चाहिँ केएफसीलाई बुझाउनु पर्ने भयो। तपाई अब के गर्नुहुन्छ? सायद अब बुझ्नुभयो होला केएफसी को बेइमानी। सेवा नलिए पनि केएफसीलाई किन सेवा शुल्क तिर्नु पर्ने? राजेश भारतीज्यूको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले अरू स्टाफ मर्छन् भने उहाँलाई मात्र दिनुहोस्। कानुनले रोकिदिन्छ भने कानुनले रोक्यो भने सबै कुरा भइहाल्छ। त्यही भएर यो सबै गर्न मिल्छ, गर्न मिल्दैन भन्ने कुरा कानुनलाई हेर्न दिउँ। कानुनले गर भने गरौँला, नगरे नगरौँला। हामी पनि लकडाउनको बेला केही विद्यालयहरूले अभिभावकहरूलाई स्कुलको बिल पठाउँदा यातायात सेवा शुल्क जोडेर पठाएका थिए।
अहिले केएफसीले ठ्याक्कै यस्तै गरिरहेको छ। काठमाडौँमा केएफसीका 9वटा आउटलेट छन्। ती सबैतिरबाट दैनिक हुने बिलिङमा सेवा शुल्क बापत 2 लाखको हाराहारीमा पैसा जम्मा हुन्छ। यो हिसाबले महिनामा 60 लाख जम्मा हुन्छ। अब आफै विचार गरौँ त, लिनै नपाइने सेवा शुल्क त्यो पनि मासिक 60 लाखसम्म उठाइरहँदा यो देशको सरकारले एक्सन लिनु पर्दैन र? केएफसीबाट पीडित राजेश भारती र विष्णु गिरीसँग पनि यसै गरी असुली गरेको अनि यो असुलीको औचित्य पुष्टि गर्नुहोस् भन्दा ठेलठाल गरेर बाहिर निकालिदिएको उनीहरूले प्रमुख जिल्ला अधिकारीलाई बुझाएको उजुरीमा उल्लेख छ। के यो देशमा असुली गर्नेहरूको राज चल्ने, अन्यायमा परेकाहरू चुपचाप सहेर बस्नुपर्ने हो र? केएफसीले यसबीच लिएको सेवा शुल्क असुल उपर गराउने जिम्मेवारी सरकारको हो कि होइन? न्यायप्रेमी उपभोक्ताले प्रश्न गरिरहेका छन्। केएफसीले सेवा शुल्कको नाममा दैनिक 2 लाख रुपियाँसम्म असुली गर्दो रहेछ, अर्थात् मासिक 60 लाख। कतिपय मानिसहरूले जीवनभर मेहनत गर्दा 60 लाख रुपियाँ कमाउन सक्दैनन्। केएफसीले 1 महिनामै त्यो पनि अवैध तरिकाले कमाउन थालेको छ। गायक पशुपति शर्माको एउटा गीत छ नि, तपाईँलाई याद होला, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै छ छुट। ठ्याक्कै मिल्छ दर्शकवृन्द यो तीतो सत्य नेपाली बजारमा। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। कुखुराको मासुको परिकार बिक्रीमा नाम कमाएको केएफसीले बेच्ने खाद्य वस्तुको गुणस्तरकै विषयमा पनि प्रश्न उठेको छ। गुणस्तरमा कुनै सम्झौता नगर्ने, ब्राजिलबाट कुखुराको मासु आयात गर्ने भनेर प्रचार गरेर केएफसीले मानिसहरूको ध्यानाकर्षण गराएको थियो। पछि गुणस्तर त्यस्तै उस्तै भयो, जता धेरै उतै हेरै भन्ने सूत्र प्रयोग गरेर केएफसीले नेपालकै कुखुरा किन्न थाल्यो, तर मूल्यमा खासै फरक आएन। हामीसँग एक उपभोक्ताले त भनेकै छन्, बिग्रेको मासुबाट बनेको परिकार केएफसीले बेच्यो, लिनै नमिल्ने सेवा शुल्क असुलीको धन्दा त छँदै नै छ। बाँकी यो रिपोर्टमा। निषेधाज्ञाका कारण यसबीच 2 खाले व्यापार आंशिक रूपमा चले। एउटा अनलाइन अर्डर गरी घर घरमै खानेकुरा पुर्याइदिने सर्भिस, अर्को चाहिँ रेस्टुरेन्ट नै जाने र होम प्याकिङ लिएर घर जाने सर्भिस। केएफसीको प्रकरण चाहिँ होम प्याकिङ सम्बन्धी हो। केएफसीको थापाथली स्थित आउटलेटबाट राजेश भारती र विष्णु गिरीले खाजा अर्डर गरे। सेल्फ सर्भिस सिस्टममा खाजा खाए। सेल्फ सर्भिस भन्नाले ग्राहक आफैले खाजा लिने जाने र अन्य आवश्यक प्रबन्ध पनि आफैले गर्ने भन्ने हो, जहाँ वेटरको सेवा लिइँदैन। खाजा खाइसकेपछि केएफसीले खाँदाको बिलमा सेवा शुल्क पनि लियो। उनीहरूले प्रश्न गरे, सेवा नै नगरी कसरी सेवा शुल्क? हामीले त सेल्फ सर्भिस अन्तर्गत खाजा खाएका छौँ। हाम्रो सेवामा तिमीहरूको कोही कर्मचारी खटिएको छैन भने शुल्क चाहिँ के को भन्ने प्रश्न गरियो। वास्तवमा यो प्रश्नको जवाब कसैसँग पनि थिएन। त्यहाँ भएका तल्लो तहका कर्मचारीसँग पनि थिएन, किनभने अनुचित ढङ्गले उठाएको रकममा जवाब के हुन्छ र? त्यसपछि निवेदक द्वयले सेवा नै नगरी हजारौं ग्राहकबाट सेवा शुल्क लिँदा लाखौं रकम जम्मा हुन्छ। लाखौं रकम असुली गर्ने अधिकार कसले दियो भन्ने प्रश्न पनि उब्जियो। त्यसपछि हुनु के थियो? जो चोर उसैको ठुलो स्वर भने चाहिँ केएफसीले आफ्ना ग्राहक राजेश भारती र विष्णु गिरीलाई धक्का मारेर निकालिदियो अनि चेतावनी दिँदै भन्यो, तैँले सकेको गर। त्यो हामीले के गर्छस् गर भन्या तपाईसँग रेकर्ड छ भने हामीलाई सुनाइदिनुहोस् होइन। तर हामी विथ 4-5 जना मान्छे सर्कल राखेर त्यो राजेश भारती ज्यूसँग आउने एकजनाले के भन्नु, उहाँलाई मैले देखेको छैन, के भन्नुभयो म तपाईँलाई एभिडेन्स राखेर सुनाइदिन्छु। जस्तो जुन कुरा छ, रेस्टुरेन्ट म्यानेजरले त जवाब दिन सक्दैन नि तपाईँको एकाउन्टिङको, होइन। एकाउन्टिङको मान्छेलाई फोन गरे भए त एकाउन्टिङको मान्छेले जवाब दिनुहुन्थ्यो। अनि हरेक कुरामा चाहिँ उहाँहरूले के त एकाउन्टिङको मान्छेलाई थर्काउनु खोजे। हिजोसँगै काम गरेको कर्मचारीले थर्काउनु खोजे मनसाय लिएर यो गरेर। देवयानी इन्टरनेसनलको कार्यालयमा छापा मारेर टेकवे अन्तर्गत हालसम्म कति बिल काटियो, कति मानिससँग सेवा शुल्क लियो, खोजबिन गर्ने हो भने लाखौं रुपियाँ राज्यले प्राप्त गर्न सक्छ। तर देवयानी इन्टरनेसनलले हालै एक विज्ञप्ति निकाल्दै आफ्नो रेस्टुरेन्टको मेनु प्राइसमै सेवा शुल्क उल्लेख भएका कारण त्यस्तो शुल्क लिन पाउनुपर्ने दाबी गरेको छ। अचम्म त के छ भने रेस्टुरेन्टले आफ्नो मेनु प्राइसमा जे उल्लेख हुन्छ त्यो मान्न नेपाल सरकार पनि बाध्य हुन्छ भने चाहिँ विज्ञप्ति जारी गरेको छ। कुरा यति मात्रैमा सीमित छैन। केएफसीका एक ग्राहकले त बिग्रेको मासुबाट बनेको
परिकार केएफसीले आफूलाई बेचेको दाबी समेत गरेका छन्। त्यस्तो परिकारको यी ग्राहकले फोटो पनि खिचे, भिडियो पनि खिचे, खान नसकेपछि डस्टबिनमा फाली पनि दिए। खोल्दाखेरि चाहिँ त्यो चिल्लो च्याप्लो र अलिकति कुहेको सेन्ट आयो र कालो भइसके पछाडि उसले मलाई बोलायो, के भएको यो केएफसी, यस्तो त सधैँ हुँदैन थियो भनेपछि म गएँ। होइन ल केही भएको होला, अब त्यो यसको रियालिटी यस्तै होला भन्ने भइसकेपछि अनि मैले त्यो उधार्दै गइसके पछाडि अनि जति उधारो त्यति त्यो कालो कुहेको चिज जस्तो, सडेको चिज जस्तो बाहिर चाहिँ डढेको छ, एक खालको पुरानो जस्तो त्यो देखिन्थ्यो। केएफसीले आफ्नो उत्पादनमा गुणस्तरको सम्झौता नगर्ने दाबी गर्दै आएको छ। हाम्रो स्टोरमा चाहिँ सम्भावना छैन भनौँ न, किन भन्दा इच एन्ड एभ्री स्टेपमा हाम्रो चेकिङ भइरहन्छ। बनाउनलाईदेखि लिएर थइङ गर्नेदेखि प्रोसेसदेखि लिएर सबै चिजमा चेकिङ भइरहन्छ। त्यही भएर यो चाहिँ सम्भावना चाहिँ छैन नै भन्छु। केएफसी भन्छ गुणस्तरमा सम्झौता हुँदैन। यदि यस्तै हो भने अघिका उपभोक्तालाई के रहर थियो होला त? किनेर ल्याएको मासु फाल्नुपर्ने अनि फोटो भिडियो खिचेर राख्नुपर्ने। राम्रो गुणस्तरको मासु भइदिएको भए उपभोक्ताले बेइमानी गर्दैनन्, राम्रो वस्तुलाई नराम्रो भनेर बखेडा पनि झिक्दैनन्। बेइमानी त व्यापारीले गर्छन्, कमसल सामान भिडाउँछन्, अनुचित असुली गर्छन्। उपभोक्ता मारा बजारमा यस्तो करतुत त कति छन् कति, र यसरी पीडित बनेकाहरू जिल्ला प्रशासन कार्यालयमा न्यायको लागि ढोका ढकढक्याउन जान विवश बनिरहेका छन्। थप प्रसङ्ग सहित हामी जोडिनेछौँ यो ब्रेकपछि। आखिर यो केएफसी रेस्टुरेन्ट सञ्चालन गर्ने देवयानी इन्टरनेसनल कसको कम्पनी हो? यसका सञ्चालकहरू को हुन्? व्यापार व्यवसाय गर्दा बेला बखत हुने भुल चुक मात्रै हो कि विगत पनि विवादास्पद नै छ? यस्ता प्रश्न पनि उब्जेका छन्। कुरा बुझ्दै जाँदा रविकान्त ताजपुरियादेखि रोहित कोहली नामका एक विवादित पात्र समेत यहाँ जोडिन आइपुगेका रहेछन्। रहस्य खोल्दैछौँ यो रिपोर्टमा। व्यापारको नाममा खुलेआम लुटको सोच र हिम्मत मानिसहरूलाई कहाँबाट प्राप्त हुन्छ? वास्तवमा काठमाडौँमा भएका केएफसीका शाखाहरूले लिनै नमिल्ने 10% सेवा शुल्क लिनु पछाडि यो कम्पनी कहाँबाट सञ्चालित छ? यसका साहुहरू को हुन् र ती साहुहरू कस्ता आर्थिक अपराधमा मुछिएका छन् भन्ने बुझ्न आवश्यक हुन्छ। केएफसी नामक रेस्टुरेन्ट देवयानी इन्टरनेसनल नेपाल प्राली नामक कम्पनीबाट सञ्चालित छ। यो कम्पनीका मुख्य लगानीकर्ता रविकान्त ताजपुरिया हुन् भने अन्य लगानीकर्ताहरूमा अमित गुप्ता, रोहित कोहली, प्रवीण कुमार अग्रवाल, विनोद कुमार सिंह, अशोक कुमार लगायत रहेका छन्। यो व्यापारिक समूहले अरुण वेबरेज, आर्टिक इन्टरनेसनल, वरुण डेभलपर्स आदि कम्पनी पनि चलाएका छन्। व्यापारीहरूको यो समूह व्यापारमा नामुद त छँदैछ नि, आर्थिक अपराधमा पनि बदनाम छ। राजस्व अनुसन्धान विभागले आर्थिक वर्ष 2070-71 देखि 2075-76 सम्म ती कम्पनीहरूले नक्कली भ्याट बिलबाट करोडौं कर छलेको भनेर मुद्दा दायर गरेको छ। झुटा तथा नक्कली भ्याट बिल प्रयोग गरेको भनेर विभागले ती कम्पनीबाट 64,96,02,340 रुपियाँ बराबरको कर छली भएको दावी गर्दै पाटन उच्च अदालतमा मुद्दा दायर गरेको छ। विभागले बिगो र बिगो बमोजिमको जरिवाना माग गर्दै कुलमा 1,94,88,07,020 रुपियाँ र 3 वर्ष कैद सजायको माग गरेको छ। करोडौं रुपियाँको कर छलीको आरोप लागेका मध्ये रविकान्त ताजपुरिया र रोहित कोहली नामका उद्योगीको नाम केएफसी र होराइजन अपार्टमेन्टमा जोडिन्छ। वरुण डेभलपर्स प्रालीको नामबाट यो समूहले होराइजन अपार्टमेन्ट निर्माण गरेको थियो। होराइजनका अग्ला घरहरू तयार भएपछि 72 सालमा भुइँचालो गयो। ती अग्ला भवनहरू क्षतविक्षत भए, केही भवन स्थानीयका घरतिर ढल्ने अवस्थामा पुगे। फ्ल्याटका लागि अग्रिम पैसा बुझाएकाहरूले न पैसा फिर्ता पाए न फ्ल्याट नै पाए। नेपालीहरूको करोडौं कुम्ल्याएर वरुण डेभलपर्सका तत्कालीन सिइओ रोहित कोहली नेपालबाट भागेर भारत पुगे। अमित गुप्ता नामका अर्का व्यक्तिलाई सिइओ बनाएर नेपाल पठाइयो। होराइजनमा 100औं नेपालीको बिल्लीबाट बनाएका रोहित अहिले झापामा छन्। एकातिर यिनी विरुद्ध नक्कली भ्याटको मुद्दा चलिरहेको छ। होराइजन पीडितहरूलाई अल्मल्याउन नेपाल सरकारले उनलाई फरार सूचीमा राखेको छ। अनि तिनै रोहित झापामा बिनर लिक्विड नामक रोयल स्ट्याग भन्ने रक्सी उत्पादन गरेर बिक्री गरिरहेका छन्।
अनि यही समूहले गोजीमा 2-400 हुने उपभोक्ताबाट अनुचित रूपमा सेवा शुल्क भनेर अनुचित असुली गरिरहेको छ। धेरै पैसा हुनेसँग अपार्टमेन्टका नामबाट करोडौं झ्वाम पार्ने, त्यसबाट मस्त कमाएपछि नेपाली लठ्याउने, फेरि पनि पैसा कमाउने र यतिले पनि नपुगे 2-400 हुनेसँग पनि असुली गर्ने शैली विचित्रको छ। महाविचित्र त यो छ कि सबै कार्यहरू भइरहँदा पनि नेपालको सरकार संयन्त्र कतै निदाइरहेको जस्तो देखिन्छ। विषय केही जटिल र विवादित देखिएको छ दर्शकवृन्द। एकातिर फरार सूचीमा नाम, अर्कोतिर कर छलीमा मुद्दा दर्ता, फेरि अर्कोतिर नेपालमै व्यवसाय गरेर बसी पनि रहेका। सबै घटनाक्रममा पात्र छन् एउटै। यस्तो कसरी हुन्छ? नेपालमा जे पनि हुन्छ, गलत गर्नेलाई तत्काल कारबाही, राम्रो ढङ्गले व्यापार व्यवसाय गर्नेलाई सरकारी सहयोग जरुरी छ। सायद हामी सबैको चाहना पनि यही हो। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।